लोकदोहरी गायिका बबिता बानियाले ठमेलमा डेढ करोड लगानी गरेर नयाँ दोहोरी साँझ खोलेकी छिन् जेरी उपनामले परिचित लोकदोहरी गायिका बबिता बानियाले ठमेलमा दोहोरी साँझ खोलेका हुन् उनले झन्डै यति बेला डेढ करोड लगानी गरेर मनको चाहना रोधी घर खोलेको र बिहिबार उनको औपचारिक उद्घाटन गरेको बताएका छन् जेरी सहित त्यहाँ कमल विष्टको समेत लगानी भएको पाइएको छ भने यति बेला आफू जस्तै अरूले पनि श्रम गरेर खाने बाटो बनाएको उनको भनाइरहेको छ जेरीले खोलेको यसमा अहिले झन्डै बाहन त्रिपन्न काम छ यो हरी अध्यक्ष रिता थापा वरिष्ठ गायक एवं सङ्गीतकार नारायण राई माझी र इन्द्रिय कार्यक्रम सञ्चालक कृष्ण कडेलाई सहभागी गराएर कार्यक्रमको उद्घाटन गरेको हो नमस्कार दर्शक यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो जेरी उपनामले परिचित लोकधोरी गायिका बबिता बानियाले ठमेलमा डेढ करोड लगानी गरेर दोहोरी साँझ खोलेका छन् नर्सिङ चोकमा उनले सञ्चालनमा ल्याएको मनको चाहना रोधी घरको बिहिबार बेलुका औपचारिक उद्घाटन गरेको बताउँदै यति बेला दोहोरी साँझमा जेरी सहित गायक कमल विष्टको समेत लगानी भएको पाइएको हो अहिलेसम्म जे जति कमाएको छु अहिले अरूले झैँ घर जोडौँ जग्गा जोडौँ र जमिन जोडौँ र गाडी जोडौँ भन्ने मेरो मनमा कहिले पनि भएन बरु रोदी घर खोलेर आफू जसले श्रम गरेर खानेहरूको लागि रोजीरोटीको बाटो बनाउन खोजेको र यसमा सफल भएको उनको भनाइरहेको छ उनको यो रोदीमा अहिले

र इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कडेलको सहभागी थियो गायगा जिरीले यसअघि बाघ बजारमा साथ सञ्चालन गर्दै आएकी थिइन् लाइट दोहोरीमा चर्चा आएकी हुनी पछिल्लो समय श्रीमानको सम्बन्ध विच्छेदका कारण चर्चामा छिन्